नमस्कार, वेलकम, स्वागत छ। आज तपाईहरुलाई मैले बिजनेसम्यान मनी मास्टरी अर्थात वर्किङ विथ चोइस अर वर्किङ विथ कम्पल्सन, जब जब हामीले नयाँ चुनौतीको सामना गर्छौं, जब जब हामीले नयाँ कार्यको थालनी गर्छौं, तब तब एउटा डिक्लेरेसन गरौं, एज आई टेक अ न्यू च्यालेन्ज आई फिल काम, कन्फिडेन्ट एन्ड पावरफुल। जब जब म नयाँ चुनौतीको सामना गर्छु, तब तब म अधिक शान्त, आत्मविश्वासी र शक्तिशाली महसुस गर्छु। एज आई टेक अ न्यू च्यालेन्ज आई फिल काम, कन्फिडेन्ट एन्ड पावरफुल। नो आइडिया वर्क अनलेस यु डु द वर्क। कुनै पनि नयाँ विचारले त्यति बेलासम्म काम गर्दैन जति बेलासम्म तपाई स्वयं काम गर्नु हुँदैन। कुनै पनि नयाँ आइडियाले, कुनै पनि नयाँ विचारले, कुनै पनि नयाँ कन्सेप्टले त्यति बेलासम्म काम गर्दैन जति बेलासम्म तपाई स्वयं काम गर्नु हुँदैन। त्यसकारण आज हामीले जुन कुरा सिक्दै छौं, आज हामीले जुन नयाँ आइडिया क्रिएट गर्दै छौं, त्यो आइडियालाई दिमागमा मात्रै सोची नराखौं, त्यसलाई कार्यान्वयन गर्नतर्फ लागौं। ओके, आर यु रेडी? आज म तपाईलाई मनी ट्री को बारेमा कुरा गर्न जाँदैछु। मनी ट्री, म्याङ्गो ट्री त सुन्नु भएको छ है। अहिले म्याङ्गोको सिजन छ, म्याङ्गोको सिजन छ। त्यो म्याङ्गोको सिजनमा म्याङ्गो जब आँप खाँदाखेरि जति मिठो हुन्छ, त्यो आँप फल्नको लागि अलिकति ब्याकमा जाउँ न। सबैभन्दा पहिले के गर्नुपर्छ, त्यो आँपको सिडलाई उर्वर भूमिमा रोप्नुपर्छ। जहाँ मन लाग्यो त्यहाँ, जसरी मन लाग्यो त्यसै गरी फ्याँकिदिएर आँप फल्न सक्दैन, त्यो म्याङ्गो बन्न सक्दैन। म्याङ्गो बन्नको लागि पहिले त्यसको सिडलाई उर्वर भूमिमा रोप्नुपर्छ। तपाईलाई मनी ट्री बनाउने म कुरा गर्दैछु। पैसाको ट्री, पैसाको ट्री बनाउनलाई पैसालाई, पैसाको सिडलाई, सिड मनी, थोरै पैसालाई उर्वर भूमि अर्थात जो लिगल होस्, जो अथोरिटी प्राप्त होस्, जो सरकारको मान्यता प्राप्त होस्, त्यस्ता कम्पनीहरुमा इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ, जहाँ पैसा डुब्ने डर हुँदैन। इन्भेस्टमेन्ट गरेर मात्रै हुन्छ, लगानी गरेर मात्रै हुन्छ, अर्थात त्यो म्याङ्गोलाई, त्यो आँपको सिडलाई उर्वर भूमिमा रोपेर मात्रै हुन्छ? पक्कै हुँदैन। त्यसलाई नर्चर गर्नुपर्छ। 5 वर्ष, 7 वर्ष, 10 वर्ष, 15 वर्ष त्यसको रेखदेख गर्नुपर्छ। बाख्राले खाइदिन्छ कि भनेर तारजाली बार्नुपर्छ, मलखात हाल्नुपर्छ, त्यसै गरी त्यसलाई हुर्काउनुपर्छ, रेखदेख गर्नुपर्छ, पानी दिनुपर्छ। अर्थात 5, 7, 10, 15 वर्ष त्यसलाई खुबै राम्रोसँग नर्चर गर्नुपर्छ, हुर्काउनुपर्छ। अर्थात तपाई अहिले मनी ट्री बनाउने अभियानमा जुट्नु भएको छ। यो मनी ट्री बनाउनको लागि जब तपाईले आफ्नो कमाईबाट, आफ्नो जुन इन्कमबाट तपाईले थोरै थोरै रुपैयाँ बचतको रूपमा छुट्याउनुहुन्छ, त्यसलाई मनी सीडको रूपमा छुट्याउनुहुन्छ र त्यसलाई कुनै भरोसा विश्वासिलो कम्पनीमा इन्भेस्टमेन्ट गर्नुहुन्छ। जब त्यो इन्भेस्टमेन्ट गरिसकेपछि त्यसलाई 10 या 15 वर्षमा नर्चर गर्नुहुन्छ। जब नर्चर गर्नुहुन्छ, त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ, मनी ट्री हुँदै जान्छ, ठुलो हुँदै जान्छ, ठुलो हुँदै जान्छ। अब मानिलिउँ तपाईले 15 वर्षमा नर्चर गर्नुभयो भने त्यो एउटा मनी ट्री बन्छ। मनी ट्री बन्छ। मनी ट्री बन्यो भने यसले के फाइदा दिन्छ? मनी ट्री बन्यो भने यसका धेरै बेनिफिटहरु छन्। हेरौं 8-10 वटा बेनिफिटहरु। जब तपाईको मनी ट्री 8 या 10 या 15 या 20 वर्षमा तपाईले आफ्नो मनी ट्री बनाउनुहुन्छ, तब तपाईले प्राप्त गर्नुहुन्छ लाइफ टाइम ग्यारेन्टेड क्याश फ्लो फर योर बिल्स एन्ड लाइफस्टाइल। वाह रे वाह,